व्यक्तित्व योगी आर्य सन्तोष ढकालजीको सत्सङ्कल्पमा प्रसिद्ध शक्तिपीठ वज्रयोगिनी मन्दिर परिसरमा सहस्र चण्डी महायज्ञ तथा शतचण्डी हवन कार्यक्रम भव्य रूपमा सुसम्पन्न भएको छ। भूकम्पबाट दिवंगत भएका आत्माहरूको चिर शान्ति, अतिवृष्टि, अनावृष्टि आदि दैवी प्रकोपजन्य दुष्प्रभावको न्यूनीकरण एवं लोक कल्याण तथा राष्ट्रहितका लागि गरिएको अनुष्ठान कार्यक्रम यही भाद्र 2 गते जनै पूर्णिमाका दिन पूर्णाहुतिका साथ सुसम्पन्न भएको हो। विद्वान पण्डित शङ्कर नेउपानेज्यूद्वारा विगत 3 महिना अर्थात् 102 दिन निरन्तर अन्न तथा नुन त्याग गरी गत वैशाख महिनाको 27 गतेदेखि सहस्र चण्डी पाठ पारायण सुरु गरी श्रावण मसान्तमा पाठ पारायण सुसम्पन्न भएको थियो। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्था नमस्तस्यै नमस्तस्यै नमस्ते। भगवती माता चाहिँ विश्वब्रह्माण्डकी अधिष्ठात्री माता हुनुहुन्छ, शक्ति स्वरूपा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँको अगाडि प्रार्थना गरेर सारा विश्व प्राणीहरूको कल्याणको लागि हामी प्रार्थना गरिरहेका छौँ। र हाम्रो चाहिँ के छ भन्दा कामना भन्दाखेरि चाहिँ हामीले जे कर्म गर्छौँ समाजको लागि गर्छौँ होइन, हामीले त्यो परिहाल्छौँ नि, त्यसमा कोही उयो छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कस्तो दुःख भयो। के भन्दा हामी चाहिँ सबै सम्पूर्ण प्राणीहरूको चाहिँ रक्षाको लागि, निरामयताको लागि, सुखको लागि हामी प्रार्थना गरिरहेका छौँ। त्योभित्र चाहिँ माता बज्रिनीको ठुलो अपार शक्ति छ, उहाँले सम्पूर्ण चाहिँ पानी पानीमा पुगेर चाहिँ त्यसलाई कल्याण गर्नुहुन्छ भन्ने मेरो चाहिँ यो विश्वास छ। त्यसै उद्देश्यमा मैले चाहिँ यहाँ आज 102 दिन बिताइसकेको छु है, 103 दिन भोलि यहाँ विसर्जन गरेर हामी आफ्नो आवासमा लाग्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बसेर जुन अनुभूतिहरू पाएको छु मैले, त्यो अत्यन्त नै अनुभवीय कुरा छ यहाँ। किनभने यो ठाउँमा चाहिँ एक्लै बस्नु, धरी बादल पानी सारा कुरा चाहिँ बिताउनु र त्यो उहाँको अपार कृपा नै हो, जो पनि आए भन्न सक्दैन यो ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ उहाँको अनुकम्पा धेरै छ। र यो चाहिँ के भने हामीले सम्पूर्ण प्राणीहरूको कल्याणको लागि सबलाई सद्बुद्धि र शान्ति र विवेक प्राप्ति होस् भन्ने उसलाई गरेका हौँ। कति दिनसम्म यहाँले चण्डी पाठ गर्नुभयो, पुरै गर्नुभयो? मैले चाहिँ वैशाखको 27 गते यहाँ प्रवेश भएँ र 27-28-29 3 दिनसम्म मैले यहाँ भोजन गरेँ। 30 गतेबाट मैले भोजन गरेको छैन, नुन खाएको छैन। भोलि 100 दिन पुग्छ मेरो र अनि आमाको प्रसादको रूपमा म खान्छु। र अनि मैले चण्डी सुरु गरेको वैशाखको 31 गते शुक्रबारबाट सुरु गरेको, अस्ति मसन्ता दिन आएर मैले 1000 आवृत्ति पुरा गरेर, हिजो 1 आवृत्ति गरेर 1001 आवृत्ति गरेर मैले पाठ विश्राम गरिसकेँ। त्यो त उहाँको अपार शक्ति छ। त्यस्तै पाठ पारायणको अन्त्यतिर अर्थात् श्रावण 25 गतेदेखि विद्वान पण्डितहरूबाट विशेष विधिद्वारा हवन सम्पन्न भएको थियो। यही भाद्र 2 गते जनै पूर्णिमा अर्थात् ऋषि तर्पणीको पावन पवित्र दिनमा भव्य रूपमा पूर्णाहुतिका साथमा अनुष्ठान सम्पन्न भएको थियो। उक्त अवसरमा विभिन्न सम्प्रदायका विशिष्ट व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। आफ्नो भित्री मार्ग निर्देशन अनुरूप समय समयमा विभिन्न अनुष्ठान सम्पन्न गर्दै आउनुभएका योगी आर्यले विश्व कल्याणको कामनाका साथ आफू अगाडि बढिरहेको र निरन्तर बढि नै रहने बताउनुभयो। शक्ति उपासनामा जन्मौँ जन्मान्तरदेखि लगातार लागिरहने रहँदा यो जन्ममा जब मलाई भगवान् गोरखनाथबाट दीक्षा प्राप्त भयो, जब मलाई धादिङ जिल्लाको सल्यानकोटको माई त्रिपुरा सुन्दरीबाट जब मलाई दीक्षा ग्रहण भयो, तब म साधना मार्गको खोजीमा निरन्तर लागेँ। निरन्तरको खोजी चल्दा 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 जब म पाशुपत क्षेत्रमा साधनामा निवास गर्न थालेँ, चैत्र नवरात्रमा जब मैले पाशुपत क्षेत्रमा सतचण्डी पुरा गरेँ, मलाई मृत्युञ्जयको अनुष्ठानको प्रेरणा आयो। मृत्युञ्जयको अनुष्ठान भयो, बङ्गलामुखी आदिको अनुष्ठानको प्रेरणा आयो, बङ्गलामुखीको अनुष्ठान भयो, बटुक भैरव आदिको अनुष्ठानको प्रेरणा आयो, फेरि त्यो पनि अनुष्ठान भयो। शिवरात्रिमा अखण्ड रुद्रीबाट सुरुवात भएको र विविध देवी देवताहरूको अनुष्ठान गर्दा गर्दा यस्तो प्रेरणा आयो, अझै माथि उठ्नुपर्छ, अझै केही गर्नुपर्छ भन्ने प्रेरणा आयो। अघिल्लो दिन हाम्रो सल्लाह भयो र भोलिपल्ट नै गर्ने त गर्ने, कसरी गर्ने, कहाँ गर्ने, वज्रयोगिनीमा गर्ने, जसरी हुन्छ त्यसरी गर्ने। अनि हामी भोलिपल्ट नै आयौँ ट्याक्सी लिएर। त्यो क्रममा हामीले बिस्तारै बिस्तारै खोल्दै गयौँ ढोका, आज ढोका खुलेको छ र यहाँको सवारी भएको छ।
यहाँ अनुष्ठानको क्रम भयो भगवान शिवजी यहाँको वासुकी नागराज यहाँको अहिंसक भैरव अहिंसक भैरवको उपासना भयो वज्रवीर महाङ्काल यो वज्रयोगिनी विचित्रको शक्तिपीठ छ जहाँ नौवटा कुण्ड छ जहाँ नौवटा धारा छ र नौवटा गुफा छ त्यो नौवटा गुफामध्ये तिनवटा गुफा अहिले पनि बन्द छ र यहाँ विशिष्ट विशिष्ट योग सिद्ध महापुरुषहरू साधनामा अनावरत रूपमा लागिरहनु भएको छ यो एक क्रमिक उपासना हो वैदिक उपासना हो यहाँ एउटा विधि छ जसरी हाम्रो शरीरभित्र पृथ्वी जल तेज वायु आकाश पञ्चतत्व छ त्यसरी नै पृथ्वी बाहिर पृथ्वीमा पनि पञ्चतत्व व्यापक रूपमा छ त्यो व्यापक रूपमा भएको पञ्चतत्वलाई सप्रेम निवेदन गरेर जागृत गर्न र यो पृथ्वीमा रहिआएका देवी देवता स्वर्गमा रहेका देवी देवता पातमा अधि बसिरहेका यक्षिणीहरू क्षेत्रपालहरू योगिनीहरूलाई तृप्ति गराउनलाई हवनको एउटा वैदिक विधि छ तान्त्रिक विधि छ पद्धति अनुसार गरेको हवनले सुख शान्ति सन्तोष प्रदान गर्छ प्रकृतिलाई साम्य बनाउँछ जस्तै साम्यवादको सिद्धान्तको बल्ल अध्यात्मबाट सुरुवात हुन्छ साम्यवाद यहाँ हामी अध्यात्मवादीबाट सुरुवात भएको ले समता ल्याउँछ प्रतिकूल छ भने अनुकूल बनाउँछ वज्र योगिनी प्रसिद्ध शक्तिपीठ भएकाले चण्डी अनुष्ठान अर्थात् शक्तिको अनुष्ठानका लागि आफूले यस जजल्यमान शक्तिपीठलाई चयन गरिएको उहाँहरूको भनाइ छ म विदुर पौडेल हो मेरो नाम म पहिले संस्कृत विश्वविद्यालयको भिसी थिएँ सांसद पनि थिएँ अब वज्रयोगिनी भगवती हाम्रो चाहिँ नि चार योगिनी मध्येको यिनी एउटी योगिनी हुन् एउटा गुह्येश्वरी पनि योगिनी हुन् विजयेश्वरी अर्की योगिनी खड्ग जोगिनी भन्छन् अर्की यिनीलाई कसैले खड्ग जोगिनी भन्छन् वज्र जोगिनी उहाँ दक्षिणकाली उहाँ चाहिँ छन् फर्पिङमा अब मान्छेको तर यिनलाई वज्र जोगिनी भन्ने धेरै पहिलेदेखि प्रसिद्धि छ वज्र जोगिनी भन्ने चलन छ र यो वज्र जोगिनी भनेको चाहिँ नि हाम्रो यतापट्टि यी योगिनी मध्येमा वज्र जोगिनीलाई हाम्रो तारा यता तन्त्रशास्त्रहरूमा तारा पनि भन्छन् कसैले यिनलाई तारा पनि भन्ने चलन छ र अब यहाँ अनुष्ठान गरेको यो चाहिँ चण्डीको अनुष्ठान भनेको के छ भने हाम्रा तन्त्रका विविध विधा छन् विविध विधा भनेको वाम मार्ग दक्षिण मार्ग कौल मार्ग यी विविध विधा छन् ती विविध विधामा चाहिँ सबै देवीको विविध विधाले उपासना हुन्छ जुन विधाले पनि उपासना गर्न सकिन्छ अब यी भगवती यहाँ चाहिँ नि के भनेदेखि यो चाहिँ सिद्धपीठ मानिएको छ यसलाई सिद्धपीठ यो वज्रजोगिनीको पीठलाई सिद्ध मानिन्छ अब यहाँ उपासना गर्यो भने धेरै सिद्ध हुन्छ भनेर धेरै सिद्धि प्राप्त हुन्छ भनेर सुनेको छु र शतचण्डी सहस्र चण्डीको पाठ सहस्र चण्डीले चाहिँ नि के भनेदेखि चाहिँ अब के कामनाको लागि गरेको छ त्यो कामना पुरा गर्छ कर्ताको कामना हो कि विश्व कल्याणको कामना हो कि महामारीको अरिष्टको के को चाहिने निवारण हो कि महामारीको निवारण अष्टको निवारण विश्व शान्तिको यो कुराहरूलाई चाहिँ शतचण्डीले भगवतीले चाहिँ नि यसलाई चाहिँ नि के भनेदेखि त्यो कुरा पुर्याउँछिन् चिताएको कुरा पुर्याउँछिन् उनले यो चाहिँ नि एउटै व्यक्तिले चाहिँ सहस्र चण्डी पाठ गर्नु भनेको चान्चुने कुरा छैन दुर्लभ त्यो असम्भव जस्तै हो मैले गर्न सक्दिनँ त्यो अब त्यो धेरै चाहिँ कठिन काम छ र एउटै व्यक्तिले उहाँले चाहिँ पुरा गर्नु हो यो ठुलो काम हो अब भगवतीलाई खुसी पार्नेमा चाहिँ हाम्रो यहाँ यो हिन्दू वैदिक सनातनीहरूको चाहिँ के छ भने भगवतीलाई चाहिँ चण्डी शिवलाई रुद्री रुद्री र चण्डी भनेको चाहिँ शक्ति र शिव अब यो शक्तिको उपासना हो शक्तिको उपासना चाहिँ के छ भने लौकिकदेखि अलौकिक अलौकिक भनेको चाहिँ ज्ञान के भने हाम्रो शङ्कराचार्यको मतमा अद्वैतवाद बौद्धहरूको मतमा शून्यवाद सबैभन्दा माथिका वाद तलका वाद पनि छन् अब यी यो चाहिने चण्डी चाहिने उपासनाको चाहिने विधा चाहिँ के छ भने हाम्रो यहाँ बुद्धिस्टहरूले पनि गर्ने चलन छ नेपालका बुद्धिस्टहरूले पनि गर्छन् हाम्रा यहाँका वैदिकहरूले पनि गर्छन् त्यस कारणले यसलाई चाहिने के भनेदेखि यो मिश्रित चाहिने एक किसिमको चाहिँ वाद हो यो तन्त्र यो चाहिँ यहाँ आगम भनिन्छ यसलाई आगम शास्त्र भनिन्छ यसलाई यसले चाहिँ अनुष्ठानले यसले के गर्छ भने
यो सर्वजन सुखाय सर्वजन हितायको लागि चाहिँ यसले काम गर्छ। शक्ति हरेकका लागि आवश्यक छ। ठुला ठुला कार्यदेखि लिएर ससाना दैनिक जीवनका कार्यहरूका लागि पनि शक्तिको आवश्यकता पर्ने सर्वविदितै छ। हरेक मानिसमा ऊर्जा अर्थात् शक्ति आफूभित्रै निहित भएकाले त्यसलाई जागृत गर्न साधना आवश्यक पर्ने र साधनाद्वारा आफूभित्रको कुण्डलिनी शक्तिलाई जागृत गरी मानिस शक्तिवान बन्न सक्ने र मानव वास्तवमै मानव बनेर सोही अनुरूपको आचरण गरी आफ्नो र अरूको समेत कल्याण गर्न मद्दत पुग्ने भएकोले साधना हरेकका लागि अति आवश्यक रहेको उपस्थित विद्वानहरूको भनाइ थियो। शक्ति छ र नै म बोलेको छु, शक्ति छ र नै तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ, शक्ति छ र नै सबै भक्तजनहरूले हेरिरहनु भएको छ हो। यदि यी भक्तहरूका आँखा बन्द भयो भने के होला, देख्न सक्नुहुन्न? आँखा त शक्तिको कारणले खुलेको छ, त्यस कारणले भित्री आँखा खुलोस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, नेपाल देश शान्ति होस्, गोरखनाथको सपना पुरा होस्, भगवान् शिवजीको देश, माता पार्वतीको देश, हिमालयको देश, संसारभर सुख शान्ति र समृद्धिको सन्देश दिने होस्। जसरी भगवान् गौतम बुद्धको आगमन भएको थियो यस भूमिमा, त्यसरी नै शङ्करदेव नेउपाने गुरुदेवको आगमनले, योगी आर्यको आगमनले, अझै भन्नुपर्दा सिद्ध सुशोभित भएको भित्रैदेखि शक्तिले सुसज्जित भएको तन्त्रविद गुरु, वरिष्ठ गुरु, नेपालको प्राध्यापक जो विदुर पौडेल गुरुदेव हुनुहुन्छ, उहाँहरू जसको सत्पुरुषले सत्पुरुषको साधनाले गर्दा यो विश्वलाई अत्यन्त शान्तिमय बनाउँछ भन्ने मलाई लागेको छ। मेरो नाम भिक्षु आङपुरी शेर्पा, अथवा हाम्रो बुद्ध धर्ममा के भन्छ भनेदेखि प्रज्ञा पनि लिन्छ बजार योगिनीलाई। त्यसैले गर्दा यो ठाउँ हाम्रो बुद्धिस्टहरूको पनि अति नै पवित्र र करुणाको माता पनि हो। यहाँ चण्डी पाठ भइरहेको छ अनि सबै धर्मको सार नै अहिंसा हो, अनि उहाँले पनि अहिंसाकै चाहिँ पाठ गरिरहनु भएको र यहाँ आएर चाहिँ यहाँ प्रवेश हुन छ, तलबाट प्रवेश हुन्छ, मलाई अति नै खुसी लाग्यो। किनभने उहाँले चाहिँ सबै प्राणीहरू जोगाइरहनु भएको छ, प्राणीहरूको हितमा लानु भएको छ। त्यसमा यस्तो पवित्र ठाउँमा मैले पाइलट टेक्न पाउँदा अति नै खुसी लागेको छ। मलाई यो चण्डी पाठले निश्चित रूपमा प्राणी हत्या रोकेको हुनाले नेपाल र विश्वमा नै शान्ति फैलिनेछ, यसैबाट चाहिँ विश्वमा शान्ति छाओस् भने मेरो यो चण्डी पाठको चाहिँ सफलताको शुभकामना पनि छ। यो अनुष्ठान धेरै राम्रो अनुष्ठान छ कि अब यहाँ गुरुजनहरूको सामने, यहाँ यो यज्ञको सामने बज्र योगिनी माता अब हेर्ने हो भने यसैको शक्तिमा यो हिँडिया छ। शक्तिको उपासना चाहिँ सबैको लागि आवश्यक छ। म विष्णु प्रसाद पौडेल, नेपाल महर्षि वैदिक फाउन्डेसनको भावाती ध्यान शिक्षक एवं सिद्धि शिक्षक। जस्तै भाइ हजुर यो अनुष्ठानमा आउनुभएको छ होइन, चण्डी अनुष्ठानमा आउनुभएको छ बज्रयोगी उपनिषद्मा होइन, यसलाई कसरी बुझ्नु भएको छ यहाँ? वास्तवमा हामी पनि यही राष्ट्र शान्तिकै लागि हामीले दैनिक रूपमा रुद्राभिषेकको अभियान हामीले चलाइराखेका छौँ नेपाल महर्षि वैदिक फाउन्डेसनबाट, र केही समय अगाडि यही यज्ञ सञ्चालन गर्नका लागि योगीराजजी हाम्रो संस्थामा जानुभएको थियो र हामीले केही चर्चा परिचर्चा पनि गऱ्यौँ। उहाँले शक्तिको उपासनाका लागि जुन यहाँ कार्यक्रम गर्ने 25 गतेदेखि लिएर 2 गतेसम्म जुन कार्यक्रम सञ्चालन गर्ने कुरा हामीसँग गर्नुभयो, वास्तवमा त्यो कुरा सुन्दा नै हामीलाई गर्व एकदम हामी खुसी हर्षित भएका थियौँ। वास्तवमा अहिले विश्वमा जो अशान्ति छ त्यहाँ शान्ति स्थापना गर्नका लागि एउटा दैविक शक्तिको आवश्यकता छ, जो शिवको जागृतिका लागि र शिवले मात्र नहुने शक्तिको पनि उपासना गर्नुपर्ने अपरिहार्य भएको हुँदा जुन गुरुले यो सङ्कल्प लिएर यो शक्तिको उपासना गर्नको लागि यो अभियान चलाउनु भयो, र मैले जुन रूपमा सोचेको थिएँ गुरुसँगबाट मैले जानकारी पाएको थिएँ त्योभन्दा यहाँ दिव्य रहेछ। किनभने यहाँ त 3 महिना अगाडिदेखि एकजना साधकले दैनिक रूपमा 13 आवृत्ति चण्डीको जुन पाठ गरेर अन्न नखाइकन जुन साधना गर्नुभयो, यो ठुलो साधना हो, यो ठुलो तप हो। किनकि शक्ति हामीभित्र छ, तर हामीभित्र भएको शक्तिलाई साधनाको माध्यमद्वारा हामीले
जगाउन सक्यौँ भने हामीले कुनै पनि चिज गर्न सक्छौँ भन्ने कुरा त हामी साधक हामीले पनि लामो समयदेखि यही साधनामै व्यतीत समय व्यतीत गरिरहेका छौँ. म पनि यही साधनाकै क्रममा अलिक व्यस्त भएको हुनाले आउन पाएको थिइनँ. यहाँ आउँदाखेरि मलाई लाग्यो म ढिलो आएछु, किनभने म अझ अगाडि आएको भए हामीले यो यज्ञलाई अझ हामीले धेरै थप सहयोग गर्न सक्थ्यौँ, बढी कृपा पनि हामीलाई प्राप्त हुन्थ्यो. किनकि हामी शिवको उपासना रुद्राभिषेक जनी गराइरहेका मान्छेले शक्तिको उपासना साथमा गर्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ. जहाँ शिव र शक्ति हुन्छ बल्ल पूर्णता त्यहाँनिर प्राप्त हुन्छ. र अब यो यज्ञको जुन सुरुवात हो यसलाई हामीले निरन्तर बढाउनु पर्ने चाहिँ देखिन्छ. अब खासमा अब जेनेरेसन वाइज चाहिँ म चाहिँ क्याटेगोराइज गर्दिनँ पर्सनल्ली होइन, तर पनि अब फ्यामिली इन्भाइरोमेन्ट भन्नु पऱ्यो एक हिसाबले होइन, अनि त्यहाँदेखि उहाँहरूसँग जस कनेक्सन, अनि त्यसमाथि बजयोगिनी चाहिँ हामी सबै आइरह हुन्छौँ यता यता कति मेला आई मिन अनुष्ठानहरू पनि भइरहेको हुन्छ. सो यो शक्तिपीठ हो. अब आफ्नै देशको जुन यो टुरिस्टिक एरियाजहरू छ त्यो एरियालाई हामीले आफै नै अलिकति इन्करेज गऱ्यौँ, कम्युनिकेट गऱ्यौँ भने चाहिँ जुन रिस्पेक्ट युर सेल्फ एन्ड देन वर्ल्ड विल रिस्पेक्ट यु भन्ने हिसाबले चाहिँ त्यस हिसाबले म आइरहेको छु यता आएको छु. योगी आर्यजीलाई चाहिँ कसरी बुझ्नुहुन्छ चिन्नुहुन्छ? हजुर, उहाँलाई चाहिँ इट्स जस्ट एन इट्स ए कोइन्सिडेन्ट. खासमा उहाँलाई मैले एकचोटि काल भैरव मन्दिरमा भेटेको थिएँ, अनि त्यहाँदेखि चिना परिचय हुँदा हुँदै हामी जस एसोसिएसनमा छौँ, कुराकानी गरिरहन्छौँ, जस एउटा पास दिइराख्नु भएको हुन्छ. त त्यसै हिसाबले चाहिँ लङ टर्म भयो उहाँको उहाँसँग चिना जानी भइरहेको. अनि इट्स इन्डिभिजुअल्स आर्ट अफ लिभिङ होइन, इट्स नट नेसेसरी कि तपाईँको उमेर पुगिसकेपछि नै पूजा गर्नुपर्छ वा ध्यान गर्नुपर्छ. आई बिन मेडिटेटिङ सिन्स लास्ट 20 इयर्स होइन, अनि इट्स लाइक फन त्यो, इट्स जस्ट अ वे हामी लिभ गर्ने तरिका. उमेर कुनै पनि कुरा अब हामीलाई रमाइलो गर्ने बेलामा हामी अलिकति ठुलो हौँ अनि रमाइलो गरौँ भनेर वेट गर्दैनौँ भने पूजाहरू गर्दाखेरि आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट पर्सनल पर्सपेक्टिभ हो. त्यसै कारणले मलाई त्यो एज ब्यारियर हुन्छ जस्तो लाग्छ. जस मलाई राम्रो फिल भइरहेको छ अभियसली, मलाई अध्यात्ममा लाग्यो जस्तो पनि हुँदैन. आइएम इन टु इट सिन्स चाइल्डहुड, त्यसै कारणले आइएम ह्याप्पी. अबको क्रममा हवन पूर्णाहुतिका झलकहरू यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ.
अभिमाति जस्वे गर्हे जाग्रियज्ज प्रयुक्षन्न इह वाग्ने अधिधारयानिक्रन् पूर्वचित इकारिणः क्षत्रमग्ने श्रूयामस्तुभ्यमुपसत्ताबद्धतान्ते अनिष्टतः क्षत्रेणाग्ने स्वायोः षड्गो रवस्वमित्रेणाग्ने मित्रधेये जतस्व सजातानां मध्यमस्था एधिराजन्यामग्ने विहव्यो दीः अतिनिहो अतिस्त्रिधोत्यचित्यमत्यरातिमग्ने विश्वाहिज्यग्ने दुरिता सहस्वास्था स्मभ्यग् सह वीरागुर इन्दाः अनाधिख्यो जात वेदा अनिष्कृतो विराडग्ने क्षत्रवृद्धिः विश्वा आसाः प्रमुञ्चमानुखीर्भिया शिवेभिरद्य परिपाहिनो वृधे बृहस्पते सवितर्भोधवैनगुंसगुंसुसन्तरगुंसगुंसिसादि वर्धयैनं महते सौभगाय विश्व एनमनुमदन्तु देवाः अमन्त्रभूय दधाज्यत्यामस्य बृहस्पते अभिषस्ते रमन्तः प्रत्यौहतामस्विन मृत्युमस्माद्देवानामग्नेभिखज शशिभिः ॐ मा विष्णोर्नुकं वीर्याणि प्रवोचञ्जः पार्थिवानि विमामे रजागुंसि यो अस्कभायदुत्तरगुंसदस्तं विचक्रमाणस्त्रेधोरुगाय विष्णवे त्वा दिवो वा विष्ण उत वा पृथिव्यामहो वा विष्ण उरोरन्तरिक्षात् उभायस्त वसुना प्रणस्व प्रयच्छ दक्षिणा दूतसव्या विष्णवे त्वा प्रतद्विष्णुस्तवते वीर्जेण मृगो न भीमः कुचरो गिरिष्ठाः शिष्योरुपुत्रिको विक्रमणे प्रदिक्षियन्ति भुवनानि विश्वा विष्णोरराटमसि विष्णोः विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा इदं विष्णुर्विचक्रमे त्रेधानिदधे पदं समूढमस्य पाकुसुरे स्वाहा त्रीणि पदा विचक्रमे विष्णुर्गोपा अदाभ्यः अतो धर्माणि धारयन्न नमस्ते रुद्रमन्यभौतोदैकवे नमः वाव्यामुतते नमः ध्यातेर्द्रशिवातनुरघुरा पापकाशिनि त्वया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसीः ज्यामि गुङ्गिरिसन्तास्ते विवृकस्तवे शिवाङ्गिरि तथाङ्कुरु मायि कुंसीः खञ्जगत्त शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि यथा नः सर्वमि जगदयस्मगो सुमना अशत्त अद्य वोचदधिवक्ता प्रथमो दैव्यो विघः अहिंस सर्वाञ्जं भयं सर्वाश्च जातु धान्यो धराजेः पराशु वा अशौजस्ताम्रो अरुण उतव ब्रो सुमङ्गलः जे सैन गो रुद्रा अवितो दिक्षुसृता सहस्रशो वैखा गुहेरयीमहि अशौजो वसर्वदिनीलग्रीवो विलोहितः उदैनङ्गोपा अदृशन्न दृशन्नुदहार्जः सदृशो मृळयाति नः नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीरुहे अतो जे अस्य द्वानो हन्तेभ्यो करन्नमः प्रमुञ्च धन्वनस्तमुभयो राज्ञोर्जं मा ज्यास्यते अस्तैकवः पराता भगवो महा विजयन्धनोः कपर्दिनो विशल्यो बाणमाङ्गुता अनेशन्यस्य जायिखव आभुरस्य निघङ्गदिः जातेः त्रिमे विश्वमस्ते बभूवते धनोः त्वया स्वदस्तमयक्ष्मया परिभुरा परिते धन्वनो हेति अस्मान् बृहत् विश्वतः अतो जयि कुलिस्तवारे अस्मान् निधेतम् अवद यदनुष्ठगो सहस्राक्षशते खुदे निशीर्षसल्लानां मुखा शिवो नः सुमना भव नमस्त आयुधायान तथाय विष्णवे उभाभ्यामुतते नो भाव्यन्तवधन्वने मानो महान्तमुत मानो अर्भकं मानौ छन्दमुत मानौ चिदं मानो पतेः पितरं भूत मातरं मानः प्रियास्तन्नो रुद्ररीरिकः मानस्तो केतनये मान आयुधि मान
यसरी प्रसिद्ध बज्रयोगिनी मन्दिर परिसरमा योगी आर्य सन्तोष ढकालज्यूले विश्व कल्याणका लागि गर्नुभएको सहस्र चण्डी महायज्ञ तथा शतचण्डी हवन अनुष्ठान भव्य रूपमा सम्पन्न भएको छ। उहाँको यस्ता अनुष्ठान राष्ट्रव्यापी रूपमा गर्ने लक्ष्य रहेको छ। योगी आर्य सन्तोष ढकालजीको राष्ट्रव्यापी यस्ता पवित्र उद्देश्यले गरिएका अनुष्ठानहरू पूर्ण रूपमा सफल हुँदै जाओस्, हाम्रो पनि यही कामना छ र यसमा सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हो।